हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। बिजनेस म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई यो एप्लिकेसन अफ डेरिभेटिभ भन्ने च्याप्टर पढाइरहेको थिएँ र एप्लिकेसन अफ डेरिभेटिभमा चाहिँ हामीले के गर्दै थियौँ त, यो म्याक्सिमम मिनिममवाला पोर्सन चाहिँ पढिरहेको थियौँ है। म्याक्सिमम मिनिमममा चाहिँ हामीले इक्जाम्पलहरू सकाइसकेर चाहिँ हामी तपाईँहरूको बुकले दिएको एक्सर्साइजहरू चाहिँ अलिअलि हेर्दै थियौँ र एक्सर्साइज हेर्ने क्रममा चाहिँ मैले कहाँ पुर्याएको थिएँ भन्दाखेरि लास्ट टाइम क्वेसन नम्बर 11 को आई सल्भ गरेको थिएँ भने आज हामी 11 को आई सल्भ गर्नेछौँ है त। के भन्छ त क्वेसनले, एकचोटि म क्वेसन लेखी हेर्छु अनि त्यहाँ पछाडि हामी के हुने रहेछ सल्भफुल गर्छौँ है त। क्वेसन भनेको 11 को बी होइन त, योभन्दा अगाडि पढेको चिज चाहिँ यो है, यो हो। र 11 को बी को बारेमा कुरा गर्नु पर्दाखेरि द रेभेन्यू फङ्सन फर हे भगवान फर ए 1 युनिट 1 प्रोडक्ट फर्म इज भनेर रेभेन्यू फङ्सन दिएको रहेछ। 200 माइनस 1600 बाई एक्स प्लस 8 माइनस एक्स भनेर दिएको छ। अनि फाइन्ड द भ्याल्यु अफ द्याट रिजल्ट इन म्याक्सिमम रेभेन्यू भनेर भन्छ। एकचोटि फेरि पढौँ क्वेसनलाई। क्वेसनले यहाँनिर के भन्दैछ, द रेभेन्यू फङ्सन फर वान प्रडक्ट फर्म इज भनेर भन्दैछ। भन्नाले एउटा कुनै प्रकारको प्रडक्ट फर्ममा चाहिँ रेभेन्यू भनेको यति आउँछ भनेर दिएको छ। रेभेन्यूको बारेमा कुरा गरिरहेको छ। फाइन्ड द भ्याल्यु अफ द्याट रिजल्ट्स इन म्याक्सिमम रेभेन्यू भन्छ। भनेको चाहिँ एक्सको भ्याल्यु कति हुने बेलामा चाहिँ म्याक्सिमम रेभेन्यू हुन्छ भनेर भन्न खोज्दैछ। अनि म्याक्सिमम रेभेन्यू चाहिँ कति हुन्छ भनेर चाहिँ सोधेको छ र म्याक्सिमम रेभेन्यू कति हुन्छ भनेर सोधेको छैन। एक्सको भ्याल्यु कति हुँदा म्याक्सिमम रेभेन्यू हुन्छ भनेर चाहिँ सोधेको रहेछ है। ल अब सुरुमा दिएको कुरालाई लेखौँ। यहाँनिर एउटा फङ्सन दिएको छ रेभेन्यू फङ्सन भनेर, आर अफ एक्स इक्वल्स टु 200 माइनस 1600 बाई एक्स प्लस 8 माइनस एक्स। यो भनेको एउटा फङ्सन दिएको छ है। अब यो फङ्सन भन्ने बित्तिकै यसले ग्राफिकल्ली हेर्नुपर्दा अथवा हामीले यसलाई कोर्डिनेट जियोमेट्रीको आधारमा हेर्नु पर्दाखेरि चाहिँ कुनै पनि फङ्सनले चाहिँ कुनै न कुनै खालको कर्भहरू डिनोट गरिरहेको हुन्छ है। कन्टिन्युअस अथवा डिस्क्रिट कर्भ, यस्तै कर्भ कुनै न एउटा यसले डिनोट गरिरहेको हुन्छ। अब हेरौँ यो जुन दिएको फङ्सनले चाहिँ कस्तो खालको कर्भ चाहिँ डिनोट गर्ने रहेछ। हामीले कर्भ डिनोट गर्ने भन्ने बित्तिकै धेरै कुराहरू गेस गर्न सकिन्छ है। तर तपाईँहरूले बिजनेस म्याथमेटिक्स पढ्दाखेरि चाहिँ यस्तो कर्भ स्केचिङको बारेमा खासै धेरै त जानिराख्नु त पर्दैन, तर पनि कन्सेप्ट बुझाउनको लागि चाहिँ मैले कर्भ पनि देखाएर पढाउने गरेको छु। र मैले यसको पनि अघि भर्खरै कर्भ चाहिँ प्लट गरेको थिएँ यसैमा। ल त्यो एकचोटि त्यो हेरौँ, मैले स्क्रिनसट लिएको थिएँ होला सायद, त्यो हेरिदिइहालौँ। यसको चाहिँ अलिकति अचम्मको कर्भ आउँछ यो फङ्सनको चाहिँ। यस्तोलाई हामीले हाइपरबोलिक भनेर भन्ने गरिन्छ जेनरल्ली। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो हेर्नुहोस् न, यहीँनिर देखिरहेको छ है। यसमा हुने कुराको बारेमा बोल्नु पर्दाखेरि चाहिँ यस्तो भइदिन्छ कि यो यस्तो खालको अथवा यस्तो होइन, एउटा यिनीहरू कन्टिन्युअस कर्भ होइन है। एउटा चाहिँ यतै मात्रै गइरहेको, जस्तै यसैमा इक्जाम्पल हेर्नु पऱ्यो भने नि एउटा चाहिँ माथि नै गइरहेको छ, एउटा चाहिँ यतै गइरहेको छ, यस्तो खालको हुन्छ है। अब यसको बारेमा चर्चा मैले क्वेसन नम्बर 6मा पनि गरेको थिएँ। क्वेसन नम्बर 6 पढाउने बेलामा पनि हामीले यस्तो खालको कर्भको बारेमा हेरेको थियौँ। यस्तो खालको कर्भमा के हुन्छ त, हाम्रो थ्योरिटिकल्ली जानु पर्दाखेरि, थ्योरिटिकल्ली जुन म्याक्सिमम मिनिममको थ्योरम छ त्यो थ्योरिटिकल्ली जानु पर्दाखेरि चाहिँ त्यसबाट निस्केको जुन मिनिमम भ्याल्यु हुन्छ त्यो मिनिमम भ्याल्यु चाहिँ हाम्रो प्र्याक्टिकल्ली निस्किने म्याक्सिमम भ्याल्यु भन्दा के अरे
त्यही थ्योरिटिकली निस्किने म्याक्सिमम भ्यालु भन्दा अलिकति बढी भएको पाइन्छ है। जस्तै यहीँनिर हेर्दाखेरि मिनिमम पोइन्ट चाहिँ यो आइदिन्छ र म्याक्सिमम पोइन्ट चाहिँ यो आइदिन्छ है। यो यस्तो खालकोमा यो चाहिँ हाइपरबोलिक भनेर कसरी चिन्न सकिन्छ भन्दाखेरि कहिल्यै पनि यो एक्स चाहिँ फ्र्याक्सनको डिनोमिनेटरमा आयो भने चाहिँ यो चाहिँ हाइपरबोलिक हुन्छ। यस्तोले डिनोट गर्ने चाहिँ यस्तो खालको कर्भ डिनोट गर्छ। अब जस्तै सिम्पली 1/x को कुरा गर्नु पऱ्यो भने 1/x भनेको पनि अब यो x त तलपट्टि आयो नि त। 1/x कै कुरा गर्नु पऱ्यो भने पनि यसले डिनोट गर्ने कर्भ पनि यस्तै हाइपरबोलिक नै हुन्छ है। यसको बारेमा तपाईँहरूले पहिले पनि कतै त सुन्नुभयो होला, क्लास 10 मा अप्सनल म्याथ पढ्नु भएको भने त्यहाँ सुन्नुभएको हुन्थ्यो होला पक्कै। यसको अब 1/x कै कुरा गर्नु पऱ्यो भने पनि यसको कर्भ भनेको चाहिँ कता गयो पेन, यसको कर्भ भनेको चाहिँ 1/x को कर्भ चाहिँ यस्तो आइदिन्छ के, यस्तै जोडिन खोज्छ फर्किन्छ, यहाँबाट आउँछ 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 जोडिन खोज्छ फर्किन्छ, यस्तो खालको कर्भहरू आइदिन्छ है। हाइपरबोलिक भनिन्छ यिनीहरूलाई। यिनीहरूको चाहिँ अलिकति अचम्मको पार्ट भनेको चाहिँ थ्योरिटिकली निस्केको यो जुन मिनिमम भ्यालु छ यो मिनिमम भ्यालु भन्दा यो जुन म्याक्सिमम भ्यालु छ नि, खासमा त म्याक्सिमम भ्यालु माथि हुनुपर्ने हो, तर यस्तो के भन्छ अरे मिनिमम भ्यालु भन्दा चाहिँ म्याक्सिमम भ्यालु चाहिँ कमै भएको देखिन्छ है। अब यो चाहिँ यसको बारेमा चाहिँ तपाईँहरूले बिजनेस म्याथमेटिक्समा धेरै खास चाहिँ पढ्न नपर्ने भएर मैले धेरै कुरा जानकारी गराइनँ, यही चाहिने कन्टेन्ट मात्रै भनिदिएँ अहिले। र के हुन्छ अलिकति बेसिक नलेज चाहिँ दिइहालेँ है। अलिकति डिपली पढ्न मन छ भने चाहिँ हामीलाई यसको बारेमा डिपली पढ्नु मन छ अथवा फर्दर केही जान्न मन छ भने चाहिँ किन यस्तो हुन्छ भन्ने जान्न मन छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो नम्बरमा। हामीले स्पेसल एडिसन पनि बनाएको छौँ यसको लागि है। त्यो एडिसन चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ। होइन भने अब यतिकै ठिक छ, अहिले यसैलाई हेरौँ। अब यो फिगर भइसके पछाडि चाहिँ मैले यसको अलिकति बढी जुम गरेर पनि एउटा स्क्रिनसट लिएको छु। त्यो जुम गरेको वाला भाग पनि हेर्नुहोस्, त्यहाँबाट चाहिँ तपाईँहरूले क्वेसनको एन्सर नै भेटिसक्नुहुन्छ है लगभग। यो थियो मैले जुम गरेको वाला फिगर। र यहाँनिर हेर्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि यो भयो फिगर। तपाईँको क्वेसनले सोधेको कुराको एन्सर म अब दिइहाल्छु है। क्वेसनले फाइन्ड द भ्यालु अफ एक्स द्याट द रिजल्ट इज म्याक्सिमम रेभेन्यू भन्छ। म्याक्सिमम भनेको कहाँ छ, यो पिकमा म्याक्सिमम छ। यो पिकमा म्याक्सिमम भ्यालु भनेको 128 दिएको छ र एक्सको भ्यालु 32 भनेको के पत्ता लाग्यो त यहाँबाट, एक्सको भ्यालु 32 हुँदाखेरि रेभेन्यू चाहिँ म्याक्सिमम हुने रहेछ भन्ने कुरा थाहा पाइसकियो। एक्सको भ्यालु 32 भएको बेलामा है हामीले यहाँ हेर्दाखेरि यो कुरा बुझियो। तर अब यो यताउता यो गर्न त तपाईँहरूलाई त सक्नुहुँदैन, तपाईँहरूले म्यानेजमेन्टमा यो पढ्नु नै पर्दैन क्या खासमा। त्यही भएर अब हाम्रो कोर्स नै त्यसरी नै डिजाइन गरिएको छ कि दिँदै नदिनु कि दिएपछि मजाले दिनु नि है। सर्फेसली उडाएको मात्रै छ तर ठिकै छ। तपाईँहरूले बेसिक म्याथमेटिक्स म्यानेजमेन्टमा बेसिक म्याथमेटिक्स पनि लिन मिल्छ सायद, त्यो लिनुभएको भए चाहिँ यो पढ्नु भएको थियो होला ग्रेड 11 मा कर्भ स्केचिङ। अब चाहिँ हामी त्यसको थ्योरिटिकल्ली कसरी सल्भ हुन्छ त्यो कुरा हेरौँ है। त्यो कुरा हेर्नु पर्दाखेरि चाहिँ के हुन्छ भन्दा हामीलाई आर अफ एक्सको त भ्यालु मैले लेखिसकेँ। पहिला सुरुमा यसको हामीले डेरिभेटिभ निकाल्नुपर्छ, आर ड्यास अफ एक्स। आर ड्यास अफ एक्स भनेको के हुने भयो त, आर अफ एक्सकै डेरिभेटिभ त हो नि, डी आर अफ एक्स बाई डिएक्स हुन्छ। अब यो भनेको चाहिँ के हुने भयो त, यो भनेको चाहिँ डी 200 माइनस 1600 बाई एक्स प्लस 8 माइनस एक्स। अब फेरि तपाईँहरूले डेरिभेटिभ कतिको पढ्नुभएको छ, डेरिभेटिभ गर्नुपर्ने भयो, गाह्रो हुन्छ। यो अगाडिको क्वेसन भएको भए त अलिकति सजिलै स्किप गर्न पनि मिल्थ्यो। अब यो क्वेसन चाहिँ अलिकति कडा नै खालको रहेछ। डी बाई डिएक्स माइनस डिएक्स बाई डिएक्स। यहाँनिर के हुन्छ त, 200 भनेको कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ हामीले 0 नै लेख्ने गरिएको छ, त्यो भनेको 0 नै भइहाल्यो के अरे। अब हामीले यता अर्कोतिरको चाहिँ जाउँ है त।
यसको भ्यालु चाहिँ के हो कतिको याद छ डेरिभेटिभ पढेको हो होइन भने यता हेर्ने है यो 1600 यसलाई हामीले यस्तो पनि लेख्न सकिन्छ के डी x + 8 को पावर -1 पनि लेख्न सकिन्छ के किनकि 1/x लाई हामीले x को पावर -1 लेखेको होइन यो x/8 लाई पनि माथि लग्नु पर्यो भने पावर -1 हुन्छ यस्तो लेख्न सकिन्छ है अब यो भइसके पछाडि हामीले यसलाई फेरि यो 1600 भनेको त कन्स्ट्यान्ट हो बाहिर लेख्न पाइन्छ बाहिर लेखियो d x + 8 को पावर -1/dx अब यहाँनिर चेन रुल लाग्छ के खासमा अब के हुन्छ भन्दाखेरि एकछिनको लागि यतिलाई चाहिँ तपाईले के सम्झिनु पर्यो u सम्झिनु पर्यो यो u भयो भने यो कस्तो देखियो त यस्तो हुन्छ अनि माथि चाहिँ u मा गर्ने तल dx मा कुरा मिलेन भने पछाडी du को पावर -1/du नै हुनु पर्यो अब डिनोमिनेटरमा du थपेपछि न्युमरेटरमा पनि du थप्नु पर्यो बाँकी रह्यो dx लाई पनि लेखिदिनु होला यो भनेको कस्तो देखियो त du अब u को पावर -1 को डेरिभेटिभ के हो त यसमा पावर रुल लाग्छ पावर रुल लगाउनु पर्दाखेरि यो भनेको -1 टाइम्स u n भनेको -1 नै भइहाल्यो -1 यो भनेको -1 बाइ -1 बाइ कति u को पावर -2 टाइम्स du/dx त छँदैछ du/dx हुने हो अब यसलाई चाहिँ मैले यतापट्टि लेख्दाखेरि चाहिँ कसरी लेख्छु त यसलाई मैले यहाँनिर लेखेँ भने चाहिँ यो भनेको 1600 इन्टु u यहाँबाट हेरेर लेख्ने है टाइम्स -1 टाइम्स बाइ dx हुन्छ यो भनेको कति आउने भयो त 1600 -1 भनेपछि टाइम्स -1 यो यतिलाई चाहिँ मैले तल लगिदिएँ यो भनेको x + 8 को पावर 2 हुन्छ किनकि यहाँनिर -2 भइसकेपछि त्यो डिनोमिनेटरमा जाँदाखेरि +2 भइजान्छ टाइम्स यसलाई dx/dx प्लस d8/dx पनि लेख्न सक्छु यो भनेको 0 हो हेर्नुहोस् सिधै 0 भयो केही गर्नु परेन dx/dx भनेको 1 हो भने पछाडि के देखियो त यो भनेको -1600 किनकि यो टाइम्स -1 छ नि त अनि यहाँनिरबाट आएको 1 लाई टाइम्स 1 गर्दाखेरि त 1 नै हो केही फरक परेन x + 8 को स्क्वायर जस्तो देखियो अब यसलाई लगेर मैले यतातिर लेख्ने भएँ है त कुरा बुझ्नु भयो नि डेरिभेटिभको डेरिभेटिभ गर्न आउँदैन भन्छ कि डेरिभेटिभ प्र्याक्टिस गर्ने है झ्यामझ्याम त्यो जम्प गरेर गर्ने होइन एप्लिकेसन अफ डेरिभेटिभमा पनि डेरिभेटिभ नै गरेर गर्ने एक्जाममा टाइम छैन भने मात्रै जम्प गर्ने है नत्र जम्प नगर्ने है अब यहाँ के हुने भयो x को पावर 2 हो 2 माइनस dx/x थियो dx/x भनेको 1 भइहाल्यो यो भनेको माइनस टाइम्स माइनस प्लस भयो पोजिटिभ भयो 1600 बाइ x + 8 को स्क्वायर -1 हुने भयो है त यो भयो हाम्रो r'(x) मात्रै आएको छ अझै हामीलाई डबल डेरिभेटिभ पनि निकाल्नुपर्छ सेकेन्ड डिग्री डेरिभेटिभ त्यो किन निकाल्नुपर्छ त्यो चाहिँ हामीले पछि निक्लेको भ्याल्यु x को आएको भ्याल्युले पोजिटिभ भ्याल्यु के अरे म्याक्सिमम भ्याल्यु दिन्छ कि मिनिमम भ्याल्यु दिन्छ त्यो हेर्नको लागि चाहिँ हामीले त्यो निकाल्ने गरिन्छ अब त्यो निकाल्ने कसरी भन्दाखेरि r'(x) भनेर भनिन्छ यो भनेको r यस्तो हो यसको भ्यालु त हामीले भर्खर निकालेको छौँ यहाँनिर d 1600 बाइ x + 8 अब यो जम्प गर्ने होइन है डेरिभेटिभ गर्नु होला है नत्र गाह्रो पर्छ पछि एक्जाममा फेरि गाह्रो हुन्छ है जम्प गर्ने बानी अहिले हालको लागि बन्द नै गरिदिउँ होला d अब यो लाई स्प्लिट गराउँदाखेरि d 1600 बाइ x + 8 को स्क्वायर होल डिभाइडेड बाइ dx माइनस यो भनेको कति हुने भयो d1/dx यसको भ्यालु सिधै 0 लेख्दा पनि पाइन्छ कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ अब यतिको कुरा गर्नु पर्दाखेरि चाहिँ यो भनेको d 1600 बाइ dx + 8 को स्क्वायर जस्तो देखियो ओ माइ गस यो होल डिभाइडेड बाइ dx यस्तो देखियो यसलाई हामीले के पनि लेख्न सकिन्छ त यतापट्टि हेर्नुहोस् है
-2 जस्तो लेख्न सकिन्छ बाई dx त भइहाल्यो। अब यो कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टलाई बाहिर निकालिदिनुस्। 1600 d x + 8 को पावर -2 बाई dx हुने भयो। x + 8 एकछिनको लागि यतिलाई चाहिँ u सपोज गर्नुभयो भने यो कस्तो देखियो, du - 2 बाई dx जस्तो देखियो। माथि u को टर्ममा राख्ने अनि dx ले काम गर्दिन्छ, गर्दिँदैन, अरूको काम कसैले गर्दैन है। भने पछाडि हामीले तल पनि du नै राख्नु पर्यो। अब डिनोमिनेटरमा चाहिँ du राखिदिने, न्युमिनेटर रिसाउँदैन त्यसरी, न्युमिनेटरलाई खुसी पार्न du न्युमिनेटरमा पनि राखिदिनु पर्यो। बाँकी रह्यो dx, त्यो पनि लेखिदिनु होला। यसलाई चेन रुल भनिन्छ है। चेन रुल लगाउँदाखेरि यो भनेको के हुने भयो, अब यतिको कुरा आउँदाखेरि फेरि पावर रुल लगाउनु पर्छ। पावर रुलले n x n - 1 भन्छ। n भनेको -2 छ, u -2 - 1 टाइम्स du बाई dx भनेको x + 8 हो। du भनेको मैले यहाँबाट ल्याएको थिएँ नि त u को भ्याल्यु, d बाई dx हुने भयो। यो भनेको कति आयो त, -2, u को पावर भनेको कति हुने भयो त, u को पावर -3 टाइम्स dx बाई dx प्लस d8 बाई dx हुने भयो। dx बाई dx भनेको 1 हो, लेख्नु परेन, टाइम्स है भन्दा नि अब लेखेर हेरौँ 2u³ यो, अनि यहाँनिर 1 + 0 यो भनेको -2u - 3 टाइम्स 1 हुन्छ। टाइम्स 1 भनेको त अब त्यो जरुरी छैन लेख्न। भने पछाडि -2u को पावर -3 हुने रहेछ है त। अब यसैलाई मैले डाइरेक्ट यतापट्टि लेख्दाखेरि चाहिँ के लेख्नु पर्ने भयो त, = 1600 टाइम्स यतिको भ्यालु मैले यहाँनिर निकालेको छु, u होइन, यहाँनिर x + 8 नै हो, को पावर -3 यो भनेको 16 दुना 32 -3200 बाई x + 8 को पावर 3। यो -3 डिनोमिनेटरमा जाँदा +3 भएर तल क्युब भइदियो। यो बुझ्नु होला। अब यस पछाडि हामीले के गर्छौँ, फर म्याक्सिमा र मिनिमा। म्याक्सिमा र मिनिमाको लागि चाहिँ के हुन्छ, स्टेसनरी पोइन्टमा म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु चाहिँ लाई गरेको हुन्छ। स्टेसनरी पोइन्टको कन्डिसन के हो, r' अथवा डेरिभेटिभको भ्यालु 0 हुन्छ भन्नेको हो। यो भनेको कति हुने भयो त, r' भनेको कति भनेको थिएँ मैले, 1600 बाई x + 8 को स्क्वायर भनेको थिएँ, -1 = 0। और यो -1 लाई मैले यता लगेँ भने +1 हुन्छ। 1600 बाई x + 8 = 1 हुने भयो। और 1600 = यसलाई मैले क्रस मल्टिप्लाई गरेँ भने 1600 भनेको के हो, 1600 भनेको 40 को स्क्वायर हो। यो भनेको x + 8 को स्क्वायर जस्तो देखियो। अब यो स्क्वायर स्क्वायर काटियो भनेदेखि बाँकी के रह्यो, x + 8, और x + 8 = 40, और यो 8 चाहिँ उता गयो भने के हुने भयो त, x = 40 - 8, यो भनेको 32, x को भ्यालु 32 हुने रहेछ। यसले मिनिमम भ्यालु दिन्छ कि म्याक्सिमम भ्यालु दिन्छ चेक गरौँ है त। when x = 32 चेक गर्नको लागि के गर्ने, r'(x) मा लगेर त्यो जुन हाम्रो x को भ्यालु छ, x को भ्यालु 32 छ भने चाहिँ 32 नै राख्नु पर्यो। यसको भ्यालु राख्ने, यो भनेको -3200 बाई 32, x को भ्यालु 32 प्लस 8 को क्युब, यो भनेको कति आयो, -3200 बाई 40 को क्युब। यो भनेको डाइरेक्ट क्याल्कुलेटरमा हालेँ मैले, 3200 भने पछाडि यसको चाहिँ आयो -1/20। -1/20 भनेको के हो, <0। <0 लाई हामीले के भन्ने गरिन्छ, यसले म्याक्सिमम भ्यालु दिन्छ भनेर बुझ्न सकिन्छ। अब म्याक्सिमम भ्यालु दिँदो रहेछ भनेपछि रेभेन्यू म्याक्सिमम, r(x) म्याक्सिमम चाहिँ केले दिने रहेछ, x को भ्यालु 32 ले दिने रहेछ। अब हामीले म्याक्सिमम भ्यालु सोधेको छैन भने चाहिँ त्यो लेख्न जरुरी छैन। के लेख्नु पर्यो, रेभेन्यू इज म्याक्सिमम
वेन एक्स इक्वल्स टु कति 32। अब एकचोटि माथि पनि हेरिहालौँ। एक्सको भ्याल्यु 32 हुँदा मैले के भनेको थिएँ, म्याक्सिमम भ्याल्यु दिन्छ भनेर भनेको थिएँ डायग्राम हेरेर, र यो कुरा पनि ठिकै रहेछ। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस्। केही प्रब्लम भइहाल्यो भने चाहिँ हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कता गयो 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्रब्लमहरू आफ्नो क्वेरिजहरू राख्न सक्नुहुन्छ यसमा। अनि केही विषयमा अलिकति डिप नलेज चाहिएको छ अथवा एक्स्ट्रा केही बढी पढ्न मन छ भने पनि यहाँनिर कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई स्पेसल एडिसन चाहिँ प्रोभाइड गर्छौँ। अनि साथीहरूलाई पनि पढाउँदै गर्नु होला, ग्रुपतिर भिडियो सेयर गर्नु होला, अनि अरूलाई पनि पढ्ने मौका दिनु होला। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु। थ्याङ्क यू।